मेरो नाम पत्रीदास नहीं हो, मेरो जन्म को युक्रेन में भएको छ, तर यो म सनातन धर्म हिंदू संस्कृति संग पनि म 35 वर्ष अगाडि जोडिएको छु र मलाई एकदम मन पर्यो र म नेपालमा आएको छु यो संस्कृति पनि पालन गर्नको लागि र प्रेम उत्पन्न गर्नको लागि। हरे कृष्ण। म पनि आफ्नो आमालाई युक्रेनबाट आएको, तपाईँ थाहा छ रसिया युक्रेन युद्ध भएको छ, अशान्ति भएको छ, एउटा परिवारमा पनि आग उत्पन्न भएको छ, किनकि अशान्तस्य कुतः सुखम, किनकि मान्छेसँग भगवान्को भाव हुनुपर्छ उत्पन्न। भगवान् गीतामा बताएको छ, मत्तः परतरम न अन्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रथम सूत्रे मणि गणाय वा। सम्पूर्ण संसार कुरा सुन्नुहोस्, सम्पूर्ण संसार यो माला जस्तो। तर म इस्कोन नेपालको अध्यक्ष हुँ, रिजनल सेक्रेटरी, प्रतिनिधि, भगवान्को प्रतिनिधि बुझ्नुहोस्। र यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संस्था सम्पूर्ण विश्वमा भरिएको छ र आज महत्त्वपूर्ण दिन हो, जगन्नाथ रथयात्रा। यो बेलामा जगन्नाथपुरीमा विशेष महोत्सव उदय छ, जगन्नाथजीको लाखौँ लाख मान्छे आउनुहुन्छ एकसँगै परिवार जस्तो, किनकि सम्पूर्ण विश्व एउटा परिवार नै हुनुहुन्छ। हाँ, वसुदेव कुटुम्बकम, र भगवान् श्रीकृष्ण हाम्रो बुवा हुनुहुन्छ। भगवद् गीतामा भगवान्ले बताएको छ, तिसम सर्वा युनिषु कौन्थया मूर्तय सम्भवन्ति यः तिसम ब्रह्मा महद्युनिर् अहम् बीजः प्रदः पिता। सम्पूर्ण युनि जीवनको प्राणी मेरो बच्चाहरू र म बुवा। त्यसैले आज हाम्रो अन्तर्राष्ट्रिय संस्था यो नेपालमा यस्तो राम्रो महोत्सव बनाउँदैछु, सबै मान्छेलाई, नेपाली मान्छेलाई एकत्र गर्नुको लागि, परिवार बनाउनुको लागि, सयो टुङ्ग फुलको हामी एउटा माला नेपाली, र यो नेपाली माला भगवान्लाई अर्पण गर्ने। यो जगन्नाथ भगवान् यसको महत्त्वको बारेमा बताइदिनुहोस् न, जस्तै आज राष्ट्रपति पनि आउनुभयो होइन, त्यो बारेमा थोरै बताइदिनुहोस् न। जगन्नाथ यो भगवान् श्रीकृष्ण हुनुहुन्छ, धेरै वर्ष अगाडि यो यात्रा पनि भएको छ, किनकि जगन्नाथजीलाई द्वारकबाट वृन्दावनमा पनि गोपीहरू र भक्तहरू तानेर वृन्दावनलाई बोलाएको छ प्रभु आफ्ना वृन्दावनमा। वृन्दावन यो उहाँको जन्मस्थान हुन्छ, र हाम्रो हृदय पनि जस्तो वृन्दावन शुद्ध हुनुपर्छ, परम ब्रह्मा परम धाम पवित्रम परमम भवम, त्यसैले हामीहरू आफ्ना हृदयमा भगवान्लाई स्वागत गर्दैछौँ। यो वास्तवमा जगन्नाथ भगवान् श्रीकृष्ण बताएको छ, अहम् सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ति माम बुधा भव समन्वितः। बुद्धिमान मान्छे बुझ्नुहुन्छ, भगवान् श्रीकृष्ण सम्पूर्ण सृष्टिको मालिक हुनुहुन्छ, र यदि सम्पूर्ण संसार भगवान् श्रीकृष्णलाई पूजा गर्नुहुन्छ संसारमा शान्ति हुन्छ। भगवद्गीतामा भगवान् बताएको छ, 5 अध्याय 29 श्लोकमा, भुक्तरम यज्ञ तपसम सर्वलोकमहेश्वरम सुहृदम सर्वभूतनम यत्वामम शान्ति मृच्छति। भगवान् सम्पूर्ण भुक्त हुनुहुन्छ, श्रेष्ठ। नेपालमै आएर गर्नुपर्ने छ कि पहिलोपटक गरेको भन्दै हुनुहुन्छ? हाँ, हामीहरू गर्दैछौँ नेपालमा, प्रत्येक वर्ष गर्दैछौँ, तर विशाल रूपमा होइन, होइन, प्रत्येक वर्ष गर्दैछौँ सानो रूपमा, तर अहिले सम्पूर्ण राष्ट्रिय रूपमा, विशाल रूपमा हामी गर्दैछौँ नेपालमा। जगन्नाथजीलाई स्वागत गर्दैछौँ, राष्ट्रपतिलाई, राष्ट्रपतिजीलाई हामी बोलाएको छ, किनकि जगन्नाथजीलाई स्वागत गर्नुको लागि राजा आउनुहुन्छ उडिसामा, लिडर, किनकि भगवान्ले बताएको छ यदि लिडर पनि धेरै धेरै हाम्रो विश्व जस्तो हाम्रो इस्कोन अन्तर्राष्ट्रिय संस्थामा हाम्रोसँग लगभग 600 मन्दिर भन्दा धेरै हुनसक्छ। हाम्रो 600 मन्दिर ठुलो विशेष मन्दिर छ देश विदेशमा, अब रसिया, चाइना, अमेरिका, पाकिस्तान, इन्डिया, जापानमा पनि यो रथयात्रा उदय छ आज। यो रथयात्रा यहाँ मात्रै हुने हो कि अब यो सहर परिक्रमा गर्छ? यो पनि पुरा सिटीमा पनि जान्छ, त्यसपछि हामीहरू जान्छौँ वसन्तपुरमा पनि, सांस्कृतिक आज नै पुग्छ, आज बेलुका वसन्तपुर पुग्छ। यो अहिले हाम्रो सिटीमा पनि, काठमाडौँको भित्र पनि दर्शन गर्नुको लागि आफ्ना भक्तहरूलाई जगन्नाथजी जानुहुन्छ, त्यसपछि वसन्तपुरमा सांस्कृतिक कार्यक्रम हुन्छ, र धेरै लगभग 4 बजी 5 बजी सांस्कृतिक कार्यक्रम हुन्छ। आज नै सकिन्छ, यो वास्तवमा रात, यो 7 दिनको यात्रा छ, जगन्नाथपुरीमा 7 दिनको यात्रा छ, तर स्वाभाविक रूपले हामी एक दिनमा पनि गरेर आउँछौँ। होइन, म नेपालमै बस्छु, म अन्तर्राष्ट्रिय संस्थाको इस्कोन, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संस्था इस्कोन भन्छ, हरिकृष्ण संस्था, म यो संस्थाको नेपालमा अध्यक्ष, रिजनल सेक्रेटरी, त्यसले म नेपालमै 20 वर्ष बस्छु, तर मेरो शरीर बनाएको छ युक्रेनमा, कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कार्की नै कान्छ,
म त युक्रेनमा जन्मेको तर यता अब नेपालमा आएको म 20 वर्ष बस्छु नेपालमा नेपाल नेभर एन्डिङ पीस एन्ड लभ शान्ति देश हो त्यसले शान्ति स्थापनाको शान्ति स्थापना गर्नको लागि हामीहरू यो यात्रा निकालिदिन्छौँ जगन्नाथजीलाई सन्तुष्टिको लागि र जगन्नाथजी आशीर्वाद दिनुभएपछि नेपालमा आनन्द शान्ति हुन्छ यदि मान्छेहरू प्रेम यात्रा भगवान्लाई प्रेम गर्नुहुन्छ र सम्पूर्ण संसारमा शान्ति हुन्छ र हामीहरू भगवान्का नाम लिन्छु एक सँगै शान्तिकै लागि नि रथ यात्रा गर्नुभएको प्रेम शान्तिको लागि मानवको लागि किनकि आज बुढी संसारमा धेरै अशान्ति छ म पनि आफ्ना आमालाई युक्रेनबाट आएको तपाईँ थाहा छ रसिया युक्रेन युद्ध भएको छ अशान्ति भएको छ एउटा परिवारमा पनि आग उत्पन्न भएको छ किनकि अशान्तस्य कुतः सुखम किनकि मान्छेसँग भगवान्को भाव हुनुपर्छ उत्पन्न भगवान् गीतामा बताएको छ मत्तः परतरम न अन्यत् किञ्चित अस्ति धनञ्जय मै सर्वमदम प्रथम सूत्रे मणि गनाए वा सम्पूर्ण संसार कुरा सुन्नुहोस् सम्पूर्ण संसार यो माला जस्तो तर भगवान् धागो धागो धागोको कारणले फुलहरू एकसँगै बस्छ मालामा यदि धागो निकाल्नुहोस् त्यसपछि माला फुर्र दोस्री माथिको पोइ कुनामा बसेर रोइ त्यसै भगवान् श्रीकृष्ण दोरी हुन्छ तँ यदि समाजमा भगवान्लाई हटाउनुहुन्छ समाजमा शान्ति हुँदैन तर यदि भगवान्लाई दोरी रूपी भगवान्लाई स्वागत गर्नुहोस् हामीहरू सबैहरू सयटुङ्ग फुलको हामी एउटा माला नेपाली सबैहरू संसार हुन्छ धन्यवाद हरे कृष्ण गुरु एउटा मैले सानो जोडेँ तपाईँलाई जस्तै अहिले युक्रेनमा रसिया मलाई धेरै लाग्छ यो सम्बन्धमा यहाँ धर्मगुरुको के भन्न चाहनुहुन्छ सम्बन्ध भन्नाले तपाईँले धर्म मैले बताएको न यदि मान्छेको यदि मनुष्यको बिचमा पित्रो भगवान् नभयो भने भगवान्को भाव नभयो भने जगन्नाथजीलाई पनि यदि स्वागत गर्दैनौँ हामीहरू आफ्ना जीवनमा त्यो जीवनमा कहिले पनि शान्ति हुँदैन न शस्त्रविद्धिम उत्सृज्या वर्तते कामकरतः न सासिधिम अवाप्नुतिम न सुखम न परम गतिम यदि हामीहरू शास्त्र र भगवान्लाई स्वीकार गर्दैनौँ संसारमा कहिले पनि शान्ति हुँदैन र प्रमाणिक रूपमा तपाईँ हेर्नु सक्नुहुन्छ रसिया युक्रेन पनि पाकिस्तान होइन इन्डिया शान्ति चाइना नर्थ कोरिया पलेस्टाइन इजरायल पनि कहाँ कहाँ शान्ति छ त्यसैले यदि शान्ति चाहन्छौँ भने हामीहरू भगवान् श्रीकृष्णलाई पूजा गर्नुपर्छ सर्वधर्मान् परित्यज माम एकम शरणम व्रज अहम त्वं सर्वपतयो मोक्षयिष्यामि मा शुचः यो धर्म यात्रामा स्वागत छ सबैलाई आगामी